तर झुकाव त्यही बार बुँदैन हो, आफ्नो राष्ट्र बचाउने प्रतिज्ञाको शालिका तोड्ने हो। नेपालको जलस्रोत यी सम्पूर्ण कुराहरूमा नेपाल सरकारले सन्धि गर्यो भने संसदबाट अनुमोदन गर्नुपर्नेछ। नेपालमा 50औं अर्बौं खर्बौं सहयोगहरू आयो होला, तर झुकाव त्यही बार बुँदैन हो, आफ्नो राष्ट्र बचाउने प्रतिज्ञाको शालिका तोड्ने हो। हाम्रो राष्ट्र समग्र भूमिको रक्षाको यो युगमा कोरोना भनेर बसेर घरमा के राष्ट्र हार्दैछु म। आफ्नो राष्ट्र बचाउने यो घडीमा हामी उठौँ एक भई, हाम्रो राष्ट्र ध्वजा लह लह गरी फहराउँदै वीर भई। हाम्रो जागर आँट बलिदान देशले खोजेको दिन, हाम्रो राष्ट्र अखण्ड देश धरती बचाइराख्नकन। हाम्रा पूर्वजको विरासत हौ हामी सबैले चिनौँ, बाह्य शक्ति सबै परास्त गर्न नेपाली सारा जुटौँ। धन्यवाद। यो अहिले हामीले आफ्नो छातीमा टाँसेको जे ब्यानर छ, जे कागज छ, मलाई लाग्छ तमाम यो देशका नेपालीले, मलाई अझै पनि लाग्छ हाम्रा छिमेकी मित्रहरूले, अमेरिका लगायतले यो हाम्रो छातीमा टाँसेको नक्सा हेरेका होला। म जिम्मेवारीका साथ यो देशको वरिष्ठ अधिवक्ता भएको कारणले तपाईहरू समक्ष भन्न सक्दछु। 1816 को सुगौली सन्धिको दफा 5 तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जुनसुकै क्षेत्रमा रहनुहोस् त्यसलाई हेर्नुहोस्। त्यसको दफा 5 मा नेपालका राजा महाकाली पारीको भूभाग परित्याग गर्दछन् भनेर उल्लेख गरेको छ। अहिले महाकाली सन्धि 2062 सालमा गरेर महाकाली नदी आधा आधा हो, महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने राष्ट्रघातीहरू अहिले सिंहदरबारमा छन् कि सडकमा छन्। नेपाली जनताले खोज्नु सुगौली सन्धि, हालाकि नेपालीहरूले हामीले तत्कालको 2 लाख वर्ग किलोमिटर भन्दा बढी भूमि सुगौली सन्धिबाट गुमाएका छौँ। यसको मतलब हामी सुगौली सन्धिको सम्मान गर्छौँ भनेको होइन, तर तपाईले महाकाली सन्धि गरेर 1816 को महाकाली सन्धिले महाकाली नदी पारीको भूभाग, जलभाग होइन भूभाग नेपालका राजाले परित्याग गर्छन् भनेपछि महाकाली नदी आधा आधा हो, पानी साझा हो, महाकाली नदी साझा हो, पानी आधा हो भन्ने कुलंगारहरूले चलाएको राष्ट्र के राष्ट्र? नेपाली जनताले 2007 सालदेखि क्रान्ति गरे, आफ्नो संविधान बनाउने युद्ध लडे भन्ने कांग्रेस, एमाले, माओवादी जुनसुकै पार्टीका साथीहरू हुनुहोला, मलाई तपाईहरूको राजनीतिक आस्थासँग घृणा छैन, म सम्मान गरौँला। तर 90% नेपाली जनताले मत दिएर बनाएको संविधानमा देशको 370 वर्ग किलोमिटर छोडेर राष्ट्रिय चिन्ह बनाउने त्यो राष्ट्रघाती संविधान सभा थियो कि नेपाली जनताको संविधान सभा थियो? मलाई भन्नुहोस्। आज 14 वर्ष पछाडि आएर आदरणीय सम्मानीय प्रधानमन्त्रीजी, यो 14 वर्षको दरमियानमा पुष्पकमल दाहालजी, शेरबहादुर देउवाजी, अनेक तपाईहरू प्रधानमन्त्री हुनुभयो होला। हामीले राष्ट्रघात गरेको रहेछ भन्ने कुरा अहिले नयाँ नक्सा निकालेर प्रमाणित गर्नुभयो कि भएन? मलाई भन्नुहोस् त। यसै कारणले गर्दा हामी नेपाली जनताले भन्यौं, हेर्नुहोस्, वीरभोग्या वसुन्धरा, राज्य भनेको मागेर पाइँदैन। पृथ्वी नारायण शाहको नेतृत्वमा
तपाईं हाम्रा पूर्वजले लडेर आर्जेको वीरभूमि नेपाल आज कहिले एमसीसी को नाउँमा, कहिले कालापानीको नाउँमा, कहिले सुस्ताको नाउँमा, अनेक अनेक नाउँमा जे गरेर हाम्रो भूभाग, हाम्रो शीत, हाम्रो वीर पूर्वजले आर्जेको भूमिमाथि विदेशीलाई पटाङ्गिनी गर्ने हरेक चोटिका 12 बुँदे समझदारी गर्न तपाईहरु दिल्ली जानुहुन्छ होइन? अहिले एमसीसी को पक्ष र विपक्षमा नेपालको जनमानस विवादित छ। आदरणीय साथीहरु, म तपाईहरुलाई स्मरणको लागि निवेदन गरौं, सुरक्षाकर्मी साथीहरु तपाईहरु पनि याद गर्नुहोला, नेपाल भयो भने मात्रै नेपाल प्रहरी होला, नेपालको अदालत होला, नेपालको सेना होला। तर दिल्लीमा 12 बुँदे समझदारी गर्दाखेरि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टी त्यो 12 बुँदे सम्झौतामा थिए। आज तपाईले एमसीसी सम्झौता गरेर नेपालको संसदबाट त्यसलाई किन पारित गर्नु पर्यो? मलाई कसैले जवाफ दियोस्। यो एमसीसी को दफा 5, यसको 5 को उपधारा 5, हालाकि अलि यो कम्प्लेक्स अंग्रेजीमा लेखिएको छ। म तपाईहरुलाई निवेदन गरौं, हाम्रो सन्धि सम्बन्धी ऐन 2074 को दफा 5 नेपालको भूभाग, नेपालको राष्ट्रिय महत्व, नेपालको जलस्रोत, यी सम्पूर्ण कुराहरुमा नेपाल सरकारले सन्धि गर्यो भने संसदबाट अनुमोदन गर्नुपर्नेछ। नेपालमा 50औं अर्बौं खर्बौं सहयोगहरु आयो होला, तर नेपाल र अमेरिका बीच भएको एमसीसी चाहिँ नेपालको पार्लियामेन्टबाट किन पास गर्नुपर्छ मलाई भन्नुस् त? किनभने नेपालको पार्लियामेन्टबाट एमसीसी तपाईले पास गर्नुभयो भने एमसीसी र नेपालको कानुन बाज्यो भने एमसीसी लागू हुन्छ, नेपालको कानुन लागू हुँदैन। मैले यो कुरा तपाईहरुलाई यसकारणले निवेदन गर्दैछु, यो एमसीसी ले नेपालको सार्वभौम सत्ताको संकुचन, यो एमसीसी ले नेपाली जनताको राष्ट्रिय एकता, अखण्डता, सार्वभौमिकता त्यसको विचलन गर्ने काम गरेको छ। म तपाईहरुलाई जिम्मेवारीका साथ निवेदन गर्न सक्दछु, सन् 1950 मा आदरणीय भारतीय मित्रहरू तपाईहरुको पनि ध्यान आकर्षण होस्, 1950 मा तपाईहरुले भारत नेपाल सन्धिको आर्टिकल 1 मा लेख्नु भएको छ, भारतीयहरू नेपालीहरू एक अर्काको प्रादेशिक अखण्डता, भौगोलिक स्वतन्त्रता, स्वाधीनता र सार्वभौम सत्ताको सम्मान गर्ने। आदरणीय मित्रहरू, तपाईहरु धेरै भारतको बारेमा पढेर लेखेर पीएचडी गर्नु भएको होला। 12 बुँदे समझदारी त दिल्लीमै गएर गर्नुभयो, दिल्ली जस्तो भएर सही पनि गर्नु भएको होला। यहाँ भनिएको छ, अहिले लिपुलेख, लिपियाधुरा र कालापानी, सुस्त लगायतका गतिविधिहरूमा तपाईले सन् 1950 को सन्धिको दफा 1 मा नेपालको सम्प्रभुताको सम्मान गर्नुभयो। मैले तपाईहरुलाई निवेदन गरे, यो नेपाल भारत मैत्री सन्धि होइन, यो भारत नेपाल मैत्री सन्धि हो। किन? भारतीयहरू सन् 1947 18 जुलाई को बेलायती संसदले अबदेखि भारत स्वतन्त्र हुन्छ, ईस्ट इंडिया कंपनी फिर्ता हुन्छ भनेर बेलायती संसदले कानून पास गरेपछि, बेलायती संसदले कानून पास गरिसकेपछि बल्ल 1947 को 15 अगस्टमा तपाईं स्वतन्त्र हुनुभयो भने हामी विक्रम सम्वत 1825 में पृथ्वीनारायण शाहको नेतृत्वमा स्वतन्त्र भएका थियौं। त्यसकारण भारतीयहरू तिमीहरू दाजु होइन, सम्प्रभुताले हामी दायी, हाम्रो सम्प्रभुतालाई मन्जुर गरेर सैछाप गरेको कुरा हो। यस कारणले गर्दाखेरि
तपाईले आफूलाई दाइको हिसाबमा जे कुरा गर्नुभएको छ त्यसलाई याद गर्नका लागि म निवेदन गर्दछु। आदरणीय सम्माननीय प्रधानमन्त्रीजी, तपाईले पार्लियामेन्टमा सम्बोधन गर्दा सत्यमेव जयते भनेको ठाउँमा सिंहमेव जयते भनेर पनि उच्चारण त गर्नु, तर अहिले नेपालको संविधानको अनुसूचित 3 संसदमा संशोधन गर्ने प्रस्ताव गर्दा भारतीयहरूले आफ्नो निशाना छापमा बाघ राखेर सिंहमेव जयते भन्नुभयो भने तपाईले बनाएको संविधानमा नेपालको राष्ट्रिय जानवर गाई किन राख्नु भएन मलाई भन्नुहोस्। यो संविधानको धारा 4 तपाई सब साथीहरूलाई म निवेदन गर्न सक्दछु। यो संविधानको धारा 4 ले लेखेको छ नेपालको सीमा भनेको यो संविधान लागू हुँदाका बखत भनेको छ। आदरणीय साथीहरू, जुनसुकै दलको मान्छेहरू हुनुहोला, तपाईहरू पार्लियामेन्टमा हुनुहुन्छ भने आफ्ना पार्लियामेन्टका साथीलाई भन्नुहोस् संविधानको धारा 4 ले यो संविधान लागू हुँदाका बखतको क्षेत्र नेपालको क्षेत्र हुनेछ भनेपछि यो संविधान लागू हुँदा त लिम्बूले कालापानी र लिम्पियाधुरा त थिएन। त्यसैले संविधानको धारा 9 को 2 बमोजिम अनुसूचित 3 मात्रै संशोधन गरेर उद्देश्य पूरा हुँदैन। संविधानको धारा 4 बमोजिम नेपालको भूगोलको व्यवस्थालाई संशोधन गर्नुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली जनताको बलमा ताकतमा राजकीय सत्ता र सम्प्रभुतामा निर्वाचित भएर जितेर आएका एक थरी दलहरू अहिले नेपालको सिमानाको कुरालाई ओझेलमा पार्नका लागि समानुपातिक र समावेशी र नागरिकताको कुरा राखेर पार्लियामेन्टमा जुन संशोधन ल्याइराखेको छ तपाईहरुलाई पनि निवेदन गर्न चाहन्छु, पहिले नेपाल भएर नेपालको अखण्डता, राष्ट्रियता, सम्प्रभुता बचाउनको लागि काम गर्नुहोस्। अरु कुरा हामी पछि गरौँला। समय सिद्धियो भन्ने कुरा मैले सुनेको छु। म एक लाइन मात्रै तपाईहरुलाई भनौं, यो एनसीसी को आर्टिकल 5 को 5 तपाईहरु हेर्नुहोस्। यसको कुनै दफा संशोधन गर्नु पर्यो भने नेपालले झलनाथ खनालजीको कमिटीले, भीमरावलजीको कमिटीले त संशोधन गरेर पास गर्ने भनेको छ नि, तर यो एमसीसी को आर्टिकल 5 को सब आर्टिकल 5 पढ्नुस् तपाईहरु पनि। त्यसले नेपालले एकतर्फी रूपबाट यो सन्धिको संशोधन गर्न सक्दैन। त्यसकारण नेपालको राष्ट्रियता, सम्प्रभुता, स्वाधीनता समाप्त गर्ने यो सरकारको विषय होइन, यो सत्ताको विषय पनि होइन, यो देशको सम्प्रभुताको विषय। सम्प्रभुताका लागि लड्नका लागि, मर्नका लागि नेपाली जनताले, पृथ्वीनारायण शाहले, हाम्रा वीर पूर्वजहरूले बाख्रो मारेर राज्य पाएका थिए कि राज्य जित्नका लागि वीर अवज्ञा वसुन्धरा हुन्छ। यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो राष्ट्रको राष्ट्रिय एकताको, अखण्डताको यही एमसीसी को विरुद्धमा यही जम्मा भएर नेपाली युवाहरूले विरोध गर्दाखेरि तपाईले प्रहरी लगाएर गाडीमा हालेर इलेक्ट्रिक सक लाउनु भयो होइन? आखिर त्यही सडकको बलबाट अहिले अनुसूचित संशोधन त गर्नु पर्यो नि। वाह, मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथुल्न नाउ। यसै कारणले नेपालका नेपालीहरू हामी वीर गोर्खाली ब्रिटिश गोर्खामा भर्ना भएर, हामी भारतीय गोर्खामा फौजमा भर्ना भएर इन्डिया तेरो सम्प्रभुता रक्षा गर्नलाई मेरो भाइ काश्मीरमा युद्ध लडेर मर्दैछ, मेरो देशमा संविधान आउँदा मेरी बहिनी सुत्केरी हुँदा अस्पताल जाने पेट्रोल र डिजेल नपठाउने मेरो भाइ तेरो सम्प्रभुताको रक्षा गर्छ, मेरै राष्ट्रको अपहरण गर्ने इन्डियाका पक्षधर प्रजातन्त्रवादीहरू लाज छैन, नेपाली हुन पनि लाज छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, समय छैन, मैले सुनिसकेको छु। यति भन्दै अन्त्यमा म तपाईहरुलाई निवेदन गरौँ, आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। माया गरिदिनु भयो, धन्यवाद। देशलाई माया।